महाधिवेशन पार्टी का सांगठनिक संरचना समायोजन करने काम राहुल ने खादा पहिराएर वहाँ स्वागत गर्नुहुने छ। यसैगरी नवनिर्वाचित सभामन्त्री अनुरोध गर्दछु। त्यसपछि उदय शमशेर राणा, त्यसपछि उमेश जङ रायमाझी ज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि कृष्ण किशोर घिमिरे ज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसपछि गुरु बराजीलाई मञ्चमा आएर डॉक्टर गोपाल दहित पछि गोपाल गोविंद भट्टराय पछि त्यसपछि चितजम बस्नेत ज्यूलाई मञ्चमा आएर निर्वाचित कृष्ण किशोर प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। दीपक गिरीपछि तिलेन्द्र प्रसाद बडुज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र, त्यसपछि पद्मनारायण चौधरीज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र, बालकृष्ण खाँडज्यूलाई मञ्चमा आएर निर्वाचित हुनुभएको प्रमाणपत्र, त्यसपछि मोहनबहादुर बस्नेतज्यूलाई मञ्चमा आएर, राजीव ढुङ्गानाज्यूलाई मनमहतज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु, त्यसपछि शङ्कर भण्डारी आएर आफ्नो निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। त्यसपछि ईश्वरी नेपालीज्यूलाई मञ्चमा आएर त्यसपछि रङ्गमती साईज्यूलाई गर्छु। त्यसपछि अमृत अर्यालज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र, राजीव पोइरालाज्यूलाई आफू निर्वाचित हुनुभएको प्रमाणपत्र मञ्चमा आएर, यसै गरी महेन्द्र कुमारी लिम्बूलाई आफू निर्वाचित, यसै गरी आनन्द प्रसाद ढुङ्गानाज्यूलाई मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री बद्री प्रसाद पाण्डेज्यू मञ्चमा आएर आफ्नो प्रमाणपत्र सभामन्त्रीमा निर्, यसै गरी राजेन्द्र कुमार केसीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र, मोहन बहादुर बस्नेतज्यूको मैले अघि नाम लिएको थिएँ, उहाँ भर्खरै आइपुग्नु भएको छ, हरियाल तिवारी मञ्चमा आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसपछि जानकी सिंह मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। डाक्टर रणबहादुर रावल मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु, यसपछि प्रदीप कुमार सुनवारज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि सुजाता परियारज्यू मञ्चमा आएर, यसपछि निर्मबहादुर गोडज्यू,
यसपछि माइकुलाल वाल्मीकि ज्यूलाई आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। यसपछि माया राई ज्यूलाई मञ्चमा आएर आफू निर्वाचित। यसपछि सीता कुमारी राणा ज्यूलाई। यसपछि सुशीला थिङ ज्यूलाई। यसपछि आङ्गेलु शेर्पा ज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाण। आदरणीय बलबहादुर केसीज्यू मञ्चमा आउँदै हुनुहुन्छ। यसपछि उमेश श्रेष्ठज्यू मञ्चमा रहेको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। खड्काज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु। राजेन्द्रज्यूलाई मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसपछि जाबेदा खातुन डागा मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु। महेन्द्र चौधरीज्यू मञ्चमा आएर आफू निर्वाचित हुनुभएको प्रमाणपत्र ग्रहण गरिदिनु अनुरोध गर्दछु। यसपछि अर्जुन जङ्गबहादुर सिंह। हामीले हस्तान्तरण गरेको प्रमाणपत्रमा कुनै त्रुटि भए उपस्थित हुनुभएका नेपाली कङ्ग्रेस केन्द्रीय कार्य समितिका आदरणीय पदाधिकारीहरू हस्तान्तरण गर्नेछौँ। अब यसपछि नेपाली कङ्ग्रेस सोच नेपालकै राजनीतिक दलहरूमध्ये केन्द्रीय कार्य समितिमा अनेक राजनीतिक दलहरूले समेत एकदमै गौतवतापूर्वक र अहिले भर्खरै नेपाली कङ्ग्रेसका नवनिर्वाचित केन्द्रीय कार्य समिति हार्दिक स्वागत र यहाँको काम हामीले धेरै समस्याहरूसँग सुझु गर्यो। धेरै अपराधी गतिमा नयाँ उचाइमा जाने अवसरबाट अगाडि बढ्दैछ। केन्द्रीय निर्वाचन समितिका संयोजक आदरणीय वरिष्ठ अधिकारी बधाई र धन्यवाद ज्ञापन गर्न अनुरोध गर्दछु।